Welcome to my blog. 아자 아미 안녕하세요. King is back. So आज का ब्लॉग चाहिँ यो सुरु हुन लागिरा छ हैन मा छ मा ब्लॉग हजुर सोले King is back. Okay guys, I don't know this one. Me, yeah, I'm good. मैले चाहिँ कहाँ थियो र धेरै नाम भयो यति भयो सबै पुग्छ मलाई ल ल त चेस गर्नु तपाईहरु मेरो ल चेस दाइ अनि मलाई दे नि अनि म त हेर्नु त दे मल त भयो दिदी केही पर्दैन यही त खानु सकेको छैन बल्ल बल्ल खाने हो छ्याङ के हो यो आज हामी चाहिँ कहाँ आएर दाइ नेवा सुबीमा आएको छौँ दाइ हो को खास छ फ्रेस हजुर छ खास छ भयो भयोमा ओके भयो सो आजको ब्लग हामीले यहाँनिर
खानेकुरा सकाएर हामी चढ्न जाँदैछौँ तल जाँदैछौँ। अनि आज हाम्रो ब्लग यहीँनिर सकिन्छ जस्तो लागेर हा। सो गाइज हेलो, कस्तो लाग्यो दिदी यहाँको खानेकुरा? मा कस्तो लाग्यो यहाँको खानेकुरा? काम लाग्यो धेरै रमाइलो हामी चाहिँ अब जाँदैछौँ, अब घर फर्किँदैछौँ। निवासुलीमा लास्ट रमाइलो भयो आज स्याटरडे। भोलिबाट पुरै व्रत छ स्वामीजीलाई राम्रो।